नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवादको हल अझै भइसकेको छैन। असारको 10 गतेदेखि स्थायी समितिको बैठक यही समस्यालाई हल गर्नको लागि भनेर बस्यो, तर त्यसले न समस्याको हल गर्न सक्यो न बैठक नै बस्न सक्यो। नेकपामा यस्तो खालको स्थिति देखा पर्यो, त्यो न अघि बढेको छ न त्यो पछि हटेको छ, यथास्थितिमा बसिरहेको छ। विज्ञानले भन्छ यथास्थितिमा केही चिज पनि बस्दैन, त्यो अगाडि नै बढ्छ भनेर। तर नेपाल कम्युनिस्ट पार्टीको विवादको स्थितिलाई हेर्ने हो भनेदेखि त्यो एक ठाउँमा बसेको छ, अघि बढ्न सकेको छैन, पछि पनि हट्न सकेको छैन। स्थायी कमिटी बैठकले एउटा निधो गर्नुपर्ने थियो, समाधान पनि दिन सक्नुपर्ने थियो, तर नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक र त्यो पार्टीका 2 जना अध्यक्षहरूले समेत समाधान दिन नसकेपछि अब अहिले एउटा 6 सदस्यीय कार्यदल गठन गरिएको छ र त्यो कार्यदलले समाधान निकाल्ने भनेर लागि छ। त्यो कार्यदललाई के म्यान्डेट प्राप्त छ त? अनि 2 जना अध्यक्ष मिलेर पार्टीको एकता हुने, 2 जना अध्यक्ष मिलेर सारा पार्टीको काम हुने, सरकारको काम पनि हुने, तर पार्टीभित्र देखिएको बेमेलको समाधान चाहिँ दिन नसक्ने के कारणले त त्यो कार्यदल गठन गरिएको? अनि त्यो कार्यदल गठन गरिसकेपछि त्यो कार्यदलले चाहिँ कसरी समाधान दिन सक्छ त? आजको अङ्कको मूल बसाइ यो रहनेछ र यो बसाइमा कार्यक्रमको सुरुवातमा चाहिँ हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ, जहाँ कार्यदल किन गठन भयो र त्यो गठन गरिएको कार्यदलले गर्ने काम चाहिँ के हुन सक्छन् त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। नेकपा भित्रको विवादमा नयाँ चित्र देखा परेको छ। नेकपा संसदीय दलका सांसदहरूमध्ये 61 जनाले पार्टीमा कतै पनि नलाग्ने निर्णय गर्दै हस्ताक्षर अभियान चलाएपछि विवाद समाधान हुन नसकेर लगातार 9 दिनसम्म भेटघाटदेखि सामान्य संवाद समेत नगरी बसेका 2 अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच 4 घण्टा लामो वार्तालाप भयो। वार्ताले निकासका लागि 6 सदस्यीय कार्यदल गठन गर्यो, जसमध्येका 1 जना सदस्य सुरेन्द्र पाण्डेले भनेका छन्, आजबाट समस्या समाधान सुझाव कार्यदल नेपाल कम्युनिस्ट पार्टीको बैठक सुरु भएको छ। बैठक सकारात्मक र समस्या समाधान गर्ने विश्वासका साथ अघि बढेको छ। गत असार 10 गतेदेखि बसेको स्थायी समिति बैठक कुनै निष्कर्षमा पुग्न सकेन। समाधान दिन बसेको बैठक अचानक पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने मागमा गएर अडिएपछि यो बैठक न बस्न सकेको छ न यसले समाधान नै दिन सकेको छ। बरु यसले नेकपालाई अनन्त संक्रमणमा हालिदिएको छ। यही संक्रमण चिर्नका लागि भनेर नेकपामा 2 अध्यक्षबीच वार्तालाप भएपछि कार्यदल गठन गरिएको छ। 2 वर्ष अघि नेकपा बन्ने बेलामा पार्टीका वरिष्ठ नेताहरूलाई समेत एकताको कुरा थाहा थिएन। कतिसम्म भने पार्टीको अध्यक्ष भइसकेका पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई समेत यसबारेमा सामान्य सुइँको समेत दिइएको थिएन। उनी उपचारका लागि चीन गएको बेलामा नेकपा मिलेको थियो, अर्थात् पूर्व एमालेमा ओली र पूर्व माओवादीमा प्रचण्डको जोडबलमा र राजी खुसीले यो एकता भएको हो। पार्टी मिल्दा न दर्शनको बहस भयो न लक्ष्यको, केवल नेतृत्वको भागबण्डा मिल्यो। 2 नेता एक भए अनि पार्टी मिल्यो। 2 नेता मिलेपछि बाँकी कुरा मिलाउनतिर उनीहरू लागेका थिए। यसमध्ये कतिपय कुरा अझै पनि मिलेका छैनन्। जब 2 नेता मिलेर बनेको नेकपामा विवादको हल उनीहरूले नै निकाल्न सकेनन् भने उनीहरूले गठन गरेको कार्यदलले के हल निकाल्ला? यो गम्भीर सवाल हो र 2 नेताले निकाल्न नसकेको हल कार्यदलले निकाल्ने भनेको केवल विवाद पर सार्ने र पदीय अंशबण्डा गर्ने काम मात्र
यसले गर्न सक्छ। यो कार्यदलले कुन अध्यक्षले के गर्ने र एक अध्यक्षले अर्को अध्यक्षको राजीनामा माग्ने वा नमाग्ने भन्ने जटिल सवालको हल दिन सक्दैन। तर पनि कार्यदलका सदस्यहरू समाधान दिन सक्छौँ भनेर लागि परेका छन्। तर नेकपाको राजनीतिलाई बुझेका नेताहरूले भने यो कार्यदलका सदस्य अब हुने मन्त्रीहरू हुन् भनेर बुझ्न थालेका छन्। अर्थात् यसले नेताहरूको महत्त्वाकांक्षाको सम्बोधन गर्न सक्दैन, बरु आफ्नो महत्त्वाकांक्षा यही कार्यदल मार्फत पुरा गर्नेछ। तर यसो हुँदा नेकपाको विवाद हल हुन्छ त? यो मूल सवालको जवाफ पनि कार्यदलसँग छैन। यसको सवाल फेरि मूल नेताहरूसँग नै छ। नेकपामा 2 अध्यक्ष मिलेर बनेको कार्यदलले विवाद केही पर सारेको चर्चा चलेपछि खासमा यसले अर्को पक्षलाई भने झन सशङ्कित बनाएको छ। नेकपाका 2 अध्यक्ष केही शान्त देखिए पनि कार्यदल गठनपछि वरिष्ठ नेता माधव नेपाल, जलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठ सशङ्कित भएका छन्। हुन त कार्यदलमा रहेका 6 जना सदस्य मध्ये माधव नेपाल समूहका भीम रावल र सुरेन्द्र पाण्डे सदस्य छन्। तर पनि उनीहरू नै सबैभन्दा सशङ्कित देखिएका छन्। उनले 2 अध्यक्ष मात्र मिलेर आफूलाई पछि पार्न खोजेको शङ्का गरिरहेका छन्। सबैले बुझेको सत्य के हो भने नेकपाभित्र अहिले तीव्र विवाद छ र त्यहाँ केवल विवाद मात्र छैन, आपसी अविश्वास र तीव्र आशंका पनि छ। यही अविश्वासले नै 2 अध्यक्ष मध्ये एकले कुनै बोल्ड निर्णय समेत गर्न सकेका छैनन्। नेकपामा अहिले गुट मात्र छैन, त्यहाँ समीकरण नै बनेको छ। पूर्व एमालेमा नै प्रशस्त गुट थियो, यसमा पूर्व माओवादी समेत मिसिएको छ। नेकपा भित्रको समस्या यसकारण झन जटिल भएको छ। तर जब नेकपामा पूर्व माओवादी समूहको नेता अध्यक्ष प्रचण्डले गुटबाट समीकरण निर्माण गरे, यसपछि उनी नयाँ दलदलमा फँसेका छन्। गुट हुँदासम्म गुटको मात्र हित हेरे पुग्ने ठाउँमा अब उनले समीकरण बनाएका छन् जसमा पूर्व एमालेका वरिष्ठ नेता नै सहभागी छन् र यो समीकरणले पार्टी सत्ता र राज्य सत्तामा आफ्नो वर्चस्व कायम गर्ने सपना देखेको छ। यसो गर्दा स्वयं अध्यक्ष दाहालको मात्र निर्णयले अब पुग्दैन, समीकरणका सदस्यहरूको सहमति महत्त्वपूर्ण हुन्छ। उनी समीकरणको बन्धक भएका छन्। यही समीकरणको बन्धक स्वयं केपी ओली पनि भएका छन्। यही कारण प्रचण्डसँग लामो समय बसेका कतिपय नेताहरू अहिले ओलीतिर लहसिएका छन् भने कतिपय बीचमा बसेका छन्। यसले प्रचण्ड तनावमा परेका छन्। नेकपाको स्थायी समितिदेखि लिएर केन्द्रीय समितिसम्म प्रचण्ड माधव समूह बहुमतमा छ। तर बहुमतमा भएर पनि उनी कुनै निर्णय गर्न सकिरहेका छैनन्। रोचक पक्ष त के छ भने अल्पमतमा भनिएका केपी ओली नै अहिले पनि भारी छन् र उनी बहुमतमा छन् भनिएका समूहलाई घुमाइरहेका छन्। यसको मतलब ओलीले प्रचण्डको नारी छामिसकेका छन्। प्रधानमन्त्री ओलीले जतिसुकै उग्र कुरा गरे पनि प्रचण्ड समूह पार्टी फुटाएर जाँदैन भन्ने कुरा बुझिसकेपछि उनीहरूको कुनै पनि माग सम्बोधन गर्न अग्रसरता देखाएका छैनन्। उनी 2 पद नछाड्ने र बाँकी कुरा चुनावपछि मात्र गर्ने कुरामा हिजो पनि र आज पनि दृढ देखिन्छन्। कार्यदलले पनि यही कुरालाई आधार लिएर सहमतिको कोसिस गर्नेछ। यसो गर्दा अध्यक्ष दाहाल फेरि पनि कार्यकारी अध्यक्ष हुनेछन्। उनलाई कागजमा केही जिम्मेवारी थपिनेछ, तर व्यवहारमा भने उनी फेरि पनि दोस्रो अध्यक्ष र कमजोर नेता हुनेछन्। यता उनले यसरी सहमति गर्दा माधव नेपाल र झलनाथ खनालको अवस्था के हुने, उनीहरूले के पाउने, यो सवाल अनुत्तरित हुँदा उनीहरू सशङ्कित भएका छन्। तर कार्यदल स्तरबाट सबै पक्षका नेताका सदस्यलाई मन्त्री बनाउने मुख्यमन्त्रीमा फेरबदल गर्ने प्रयास अब हुनेछ। तर के यसले नेकपाको नेताको उग्र महत्त्वाकांक्षालाई सम्बोधन गर्छ? 2 महिना लामो कचकच र किचकिचबाट पनि अध्यक्ष तथा प्रधानमन्त्री पद दुवै जोगाउन केपी ओली सफल भए भने उनी बाँकी अवधिमा प्रचण्डका लागि निकै कठिनाइपूर्ण हुनेछन्। उनले आफ्नो समूहका गुमेका साथीलाई पुनः फर्काउन सक्ने छैनन् भने नयाँ बचेका साथीहरूलाई जोगाउन पनि कठिन हुनेछ। यति मात्र होइन, उनले माधव नेपाल सहितका वरिष्ठ नेताको साथ पाउन पनि कठिन हुनेछ। यता प्रधानमन्त्री ओली भने नयाँ दाउमा लागिसकेका छन्। उनले पार्टीभित्र नेताहरू चोर्ने र फोर्ने काम थालिसकेका छन्। भारतसँग सीमादेखि लिएर नागरिकतासम्म अडान लिएका ओलीले अहिले राम मन्दिरमा अडान लिएका छन्। नेपालको बहुसङ्ख्या हिन्दूहरूले यसलाई सही मान्नेछ।
कम्युनिस्ट नेता भएर पनि धर्मको पक्षमा अडान लिएको जस उनलाई जानेछ। यति मात्र होइन, 4 महिनादेखि बन्द भएको बोलचाल भारतीय स्वतन्त्रता दिवसको अवसरमा नरेन्द्र मोदीसँग भएको 10 मिनट लामो संवादले शीतयुद्धको समाप्ति गरेको छ। पार्टीभित्र मात्र होइन, भारतसँग पनि संवादहीनताको अवस्था चिर्नु ओलीको सफलताका लागि सिडी निर्माण थालिनु हो। यदि उनले पार्टीभित्रको विवादलाई सहजै अहिलेकै तरिकाले टुङ्ग्याए भने उनी पहिलाभन्दा निकै शक्तिशाली हुनेछन् र यसपछि उनले विदेश सम्बन्धमा ध्यान दिनेछन्। यति मात्र होइन, प्रधानमन्त्री ओलीले विपक्षी दलसँगको सम्बन्धलाई पनि अनायास सुधार गरेका छन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सम्बन्ध मिठो बनाएको चर्चा चलिरहेको छ। देशमा विषम परिस्थिति हुँदा पनि काङ्ग्रेस सरकार विरुद्ध नउत्रनु भनेको सत्तापक्षका लागि योभन्दा मधुर वातावरण अर्को हुन सक्दैन। मुद्दालाई चिन्ने र यसलाई आफू अनुकूल प्रयोग गर्न सक्ने सन्दर्भमा प्रधानमन्त्री केपी ओली जति चतुर नेता अर्को देखिएको छैन। उनी कुन समयमा कुन मुद्दालाई उठाउने भन्ने राम्रो चेत राख्दछन्, तर उनलाई बिगारेको उनको बोलीले नै हो। अति धेरै बोल्ने र काम सुस्त गर्ने बानीले उनी र उनको सरकार बदनाम भएको छ। नेकपाको यो सरकारलाई सुवर्ण अवसर समयले दिएकै हो। यस्तो अवसर अरूले पाउला नपाउला समयले नै बताउनेछ, तर प्रधानमन्त्री केपी ओलीका लागि उपलब्ध यो अवसर लोभलाग्दो छ। उनले पाएको अवसरको सदुपयोग नभएको कुरामा दुई मत रहेन। यसै कारण उनको विरुद्धमा युवाहरू सडकमा उत्रन थालेका छन् भने पार्टीभित्रैका युवाहरू पनि खिन्न छन्। तर उनको सरकारका लागि सुरक्षा कवच भने कोरोना भाइरस भनेको छ। यही कोरोनाले सरकार बदनाम भएको छ भने यही कोरोनाले सरकार जोगाइदिएको पनि छ। तर यो सब कहिलेसम्म? नेकपाले 6 सदस्यीय कार्यदल गठन गर्यो, जसको संयोजक नेपाल कम्युनिस्ट पार्टीको महासचिव विष्णु पौडेललाई बनाएको छ र त्यो कार्यदलले काम प्रारम्भ गरेको भनेर सार्वजनिक रूपमा जानकारी पनि दिएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकमा भनिएको थियो कि अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्दछ भनेर। त्यो माग पुष्पकमल दाहाल प्रचण्ड लगायतको समूहले राखिसकेपछि प्रश्न निकै जटिल बनेको थियो। अहिले न प्रधानमन्त्रीले राजीनामा दिएका छन्, न नेपाल कम्युनिस्ट पार्टीको एकल अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको काँधमा आइलागेको छ। तैपनि कार्यदललाई सहमति जुटाउनको लागि भनेर जिम्मेवारी दिएको छ र कतिपय मानिसहरू, खास गरी केपी शर्मा ओली पक्षधर मानिसहरू यो समस्याको जड नेपालमा भन्दा नेपालको सिमाना भन्दा बाहिर रहेको छ भनेर इङ्गित गरिरहेका छन् भारततर्फ। अर्थात् पार्टीभित्रको विग्रह, सरकारलाई घेराबन्दीमा पारिएको परिस्थिति, यी दुवै कुरालाई भारतले उक्साएको, भारतले चक्रव्यूह रचेको र नेपालका नेताहरू त्यो गोटी मात्रै बनेको भन्ने केपी शर्मा ओली पक्षधर नेताहरूको आरोप रहेको छ। तर यो कार्यदल गठन गरिसकेपछि चाहिँ नेकपाकै महासचिव तथा यो कार्यदलका संयोजक विष्णु पौडेलले समस्या पनि यही भएको र यसको समाधान गर्ने ताकत पनि नेताहरूमा रहेको भनेर जानकारी दिएका छन्। दुईजना अध्यक्षका बीचमा धेरै गम्भीर छलफल भयो। छलफल पश्चात उहाँहरू एउटा महत्त्वपूर्ण निष्कर्षमा पुग्नु भएको छ। हाम्रो पार्टीको आन्तरिक जीवनमा जे जस्ता समस्याहरू यस बीचमा देखा परे, ती समस्याहरूको सकारात्मक समाधान खोज्दै हामीले नेपाल कम्युनिस्ट पार्टीको एकतालाई अक्षुण्ण राख्नुपर्छ। यो एकतालाई सबल तुल्याउँदै जानुपर्छ। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीमाथि जुन प्रकारको आशा गरेका छन्, अपेक्षा गरेका छन्, विश्वास र भरोसा गरेका छन्, त्यसलाई सार्थक तुल्याउनका निम्ति नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको छ।
र यो निष्कर्षमा उहाँहरू पुग्नु भएको छ कि हामीभित्रका समस्याहरू हाम्रो नियन्त्रणभित्रै छन्, हाम्रो काबु बाहिर छैनन्। ती समस्याहरू समाधान गर्ने सामर्थ्य हामीसँग छ, हामी ती समस्याहरूको समाधान गर्न सक्छौँ भन्ने निष्कर्षमा पुग्नु भएको छ। र त्यसरी भन्दा आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टीमा विग्रहको जुन कल्पना गरेका थिए कतिपय मानिसहरूले, नेकपामा कुनै प्रकारको विग्रह आउँदैन, नेकपा एकताबद्ध भएर अगाडि बढ्छ र नेकपाको एकता अक्षुण्ण रहन्छ भन्ने कुरा आजका मितिदेखि सुनिश्चित भएको छ। र सँगसँगै पार्टीको जीवनमा जे यस्ता समस्याहरू देखिएका छन् ती समस्यालाई हामी संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले हामीहरू अगाडि बढ्छौँ र संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले अगाडि बढ्ने सिलसिलामा आज दुईजना अध्यक्षको अधिकारलाई प्रयोग गर्दै 6 सदस्यीय कार्यदल गठन गर्नुभएको छ। कार्यदलले समस्याहरू के हुन् र समाधान के हुन सक्दछ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरिकन शीघ्र प्रतिवेदन प्रस्तुत गर्नेछ र त्यो प्रतिवेदन समेतलाई आधार मानेर त्यसका समेत आधारमा अध्यक्ष द्वयले समाधानका प्रस्तावहरू पार्टीका औपचारिक निकायहरूमा बैठकहरूमा प्रस्तुत गर्नुहुनेछ र पार्टीका आन्तरिक जीवनका समग्र समस्याहरूको समाधान गर्दै हामीहरू अगाडि बढ्नेछौँ। यसरी म के भन्न चाहन्छु भनेदेखि आज नेपाल कम्युनिस्ट पार्टीका सबै नेता, सबै कार्यकर्ता, सदस्यहरू, नेकपाको पक्षमा मतदान गर्ने मतदाताहरू, नेकपासँग मुलुकको र आफ्नो पनि भविष्य देख्ने आम नेपाली जनसमुदायलाई, स्वदेश र प्रवासमा रहनुहुने सबै नेपालीहरूलाई म आश्वस्त हुनका निम्ति आग्रह गर्न चाहन्छु कि नेकपा एकताबद्ध रहन्छ र यसले आफ्ना अभिवादनहरू सफलतापूर्वक पुरा गर्दै अगाडि बढ्छ। त्यस्तै गरी नेकपामा विग्रहको खोजी गर्ने त्यस्ता खालका शक्ति, प्रवृत्ति र तत्त्वहरूलाई पनि म स्पष्ट भन्न चाहन्छु। अब नेकपाभित्र खेल्ने त्यस प्रकारका व्यर्थका कोसिसहरू नगरे हुन्छ। नेकपा आफ्नो व्यवहार के हो त्यो बुझ्न समर्थ छ, जनताले दिएको जिम्मेवारी पुरा गर्नका निम्ति प्रतिबद्ध छ। स्पष्टसँग भन्दाखेरि करिब केन्द्रीय कमिटीको दोस्रो बैठकपछि हाम्रो आन्तरिक जीवनमा देखा परेका समस्याहरू क्रमिक रूपले चाहिँ जटिल बन्दै गए र त्यो एक ढङ्गले भन्दाखेरि निकै नै जटिल अवस्थामा पुगेको सत्य हो, जसले गर्दाखेरि सरकारको काम, जसले गर्दा पार्टीको काममा विभिन्न प्रकारका व्यवधानहरू सिर्जना भए। पार्टीका कामहरू पनि प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेनन्, सरकारका कामहरूमा पनि व्यवधान सिर्जना भए। अब हामी सरकारको कामलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ, पार्टीको कामलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ। पार्टी र सरकार दुईटै सँगसँगै प्रभावकारी भूमिकाका साथ राष्ट्रिय राजनीतिमा प्रस्तुत हुन्छन्। अनि यो अहिले त सबैको चाहना समस्याको समाधान थियो। नेपाल कम्युनिस्ट पार्टीभित्र जुन प्रकारको समस्या प्रकट भयो, यो समस्या सबैका निम्ति चिन्ताको चासोको विषय थियो। समाधानका निम्ति गरिने हर कुनै प्रयासमा यो सकारात्मक ढङ्गले सोच्ने सबै नेताको, कार्यकर्ताको सद्भाव, समर्थन र साथ रहन्छ नै। नेकपा मैले अघि पनि भनिसकेँ, हामीले चाहिँ यसबिचमा किन यस्ता समस्याहरूमा हामी बल्झिन पुग्यौँ, यी समस्याहरूको समाधान के हो, हामी त्यतातिर अलिकति छलफल गर्छौँ र समस्याका कारणहरू पनि यकिन गर्छौँ, निराकरणका उपायहरू पनि सुझाउँछौँ। नेकपाको नेताहरूको विवादलाई सैद्धान्तिक विवाद हो कि यो अंशबन्डाको विवाद हो भनेर प्रश्न गर्ने थालिएको छ। नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सैद्धान्तिक विवाद हो भनेर उनले यसलाई सैद्धान्तिकीकरण गर्ने कोसिस गरेका छन्। तर केपी शर्मा ओली पक्षधर नेताहरूले चाहिँ यो सैद्धान्तिक विवाद होइन, पदको विवाद हो भनेर प्रश्न खडा गरिदिएका छन्। सँगै स्थिर सरकार जनताको चाहना र त्यही स्थिर सरकार जनताको चाहना अनुसार बनेको छ, काम पनि गरिरहेको छ, त्यो सरकारलाई घेराबन्दीमा पार्ने, अस्थिरता निम्ताउने र सरकारको विखण्डन र विग्रह ल्याएर अस्थिरतामा राज गर्ने कोसिस गरिराखेको भनेर प्रचण्ड समूहलाई आरोप लागेको छ। यस्तो बेलामा एउटा पक्षले अर्को
पक्षलाई औँला देखाउनु, आरोप लगाउनु, प्रतिवाद गर्नु स्वाभाविक नै हो। तर अहिले जुन विवाद नेकपामा देखिएको छ त्यो विवाद केवल पदको विवाद मात्रै हो कि यो कार्य विभाजनसँग, यो सिद्धान्तसँग जोडिएको विवाद पनि हो? यो प्रश्न गम्भीर सवाल बनेको छ। नेकपाका दुवै तहका नेता, त्यहाँभित्र रहेका गुट र त्यहाँ बनिरहेको समीकरण, यो सबैलाई राम्रोसँग बुझेका एकजना विश्लेषक चाहिँ प्रचण्डलाई अलिकति हेप्न खोजेपछि, पेल्न खोजेपछि यो समस्या उत्पन्न भएको विश्लेषण गरिरहेका छन्। त्यसो हो भनेदेखि समाधान चाहिँ यो कार्यदलले दिन्छ, नेकपाले दिन्छ, स्थायी कमिटीले दिन्छ, अथवा यो समाधान दिनको लागि अरू कोही नै आइपुग्छ? हामी एकजना विश्लेषक भनाइ प्रस्तुत गर्दैछौँ। दुईटा अध्यक्षको बीचमा विवाद हुने, विवादको कुरा आउँछ, त्यसपछि यसलाई सहमतिमा टुङ्ग्याउनको लागि दुईटा अध्यक्षको बीचमा फेरि एक किसिमको सहमति बन्छ, फेरि त्यो सहमति भाँडिन्छ, अनि फेरि के भनेदेखि अध्यक्षहरूको बीचमा के वार्ता हुन्छ। भनेपछि यो के भने सहमति, विवाद, अनि फेरि के भनेदेखि सहमति, यस्तो किसिमको गोलचक्रमा फसिरहेको छ। तर निर्णायक परिणाम भने नआउने एउटा नेपाली उखान छ, भ्यागुताको धार्नी कहिले पुग्दैन। किन भ्यागुतो के भनेदेखि पुर्याउन लाग्यो, एउटा भ्यागुतो उफ्रिन्छ, फेरि पनि के भने तौल के कम केदेखि भइरहेको छ। त्यस्तै स्थिति अहिले नेकपाभित्रको के भने अहिले विवाद के भनेदेखि भइरहेको छ। अहिले पनि के छ भने दुईटै समूहहरू, अहिले नेकपाभित्र दुईटा, एउटा ओलीको नेतृत्वमा रहेको समूह छ, अर्को समूह भनेको प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालको नेतृत्वमा रहेको अर्को समूह छ। दुईटैका के भने आफ्ना रणनीतिहरू छन्, आफ्ना उद्देश्यहरू के छन्, र उनीहरू त्यसबाट के भने दुईटै अहिले पनि के भनेदेखि बिचमा मिलेर अबको के साझा यो बिन्दुबाट अगाडि बढ्ने भन्ने किसिमको समझदारी भइसके जस्तो मलाई के भने लाग्दैन। अहिले पनि प्रधानमन्त्री ओलीले पार्टी विभाजन गरेर नेकपा एमाले खडा गर्ने भन्नेको जुन रणनीति प्रधानमन्त्री ओलीको, त्यो उहाँले त्यागिसके जस्तो के मलाई लाग्दैन। अब यतातिर के भने प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालको कुरा के हो भने ओलीलाई पार्टी विभाजन गर्न पनि नदिने र ओलीलाई पार्टीको अनुशासनभित्र र पार्टी पद्धतिभित्र के ल्याउने भन्ने रणनीति के भने यो समूहको के देखिन्छ। देखिएकोमा अहिले फेरि भनौँ न जस्तो के भने केही समय त यस्तो तिक्ततापूर्ण स्थिति आयो नेकपाका नेताहरूको बीचमा, प्रधानमन्त्री ओलीले के भन्ने किसिमको उहाँले एउटा अहङ्कारयुक्त अभिव्यक्ति दिनु भने म स्थायी समितिको निर्णय पनि मान्दिनँ, केन्द्रीय समिति पनि बोलाउँदिनँ, त्यसको निर्णय पनि मान्दिनँ, जे गर्नुपर्छ गर भन्ने हिसाबले उहाँले त्यसरी के दिनुभएको भएको थियो। त्यसपछि प्रचण्डको तर्फबाट पनि त्यस्तै किसिम, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालको तर्फबाट पनि यस्तै किसिमको के भने अलिक कडा अभिव्यक्ति के आएको थियो। र धेरै मान्छेको एउटा अनुमान के हो भने अब यो नेकपाभित्रको विवाद भनेको अब के भने करिब करिब विभाजनको अन्तिम बिन्दुमा पुगिसकेको हो कि भन्ने किसिमको स्थितिमा के पुगेको थियो। तर अहिले यसको पहल फेरि के कसले गर्यो त भन्दाखेरि यो 8-9 दिनसम्म त उनीहरूको दुईटा अध्यक्षको बीचमा बोलचालै संवादै भएन भन्ने कुरा नि त आयो नि त, आएको स्थिति थियो। तर अहिले के भने एउटा टेलिभिजनको एउटा के प्रोग्राममा प्रधानमन्त्री ओलीले के भन्नुभयो भने अब हामी भित्रको के भने समस्याको समाधान चाहिँ केही दिनभित्र हुन्छ, दिन गन्ती गरेर राख्नु होला भनेर भन्नुभयो। र प्रधानमन्त्री ओलीले नै यो वार्ताको पहलकदमी गरेको भन्ने किसिमको अहिले कुरा सूचना भन्नुहोस् समाचार के नै सार्वजनिक भएको छ। अब प्रश्न उठ्छ, पार्टी विभाजन गर्न भनेर खुट्टा उचालेर बस्नुभएको प्रधानमन्त्री ओली किन अहिले फेरि के भनेदेखि म पेलेरै अगाडि बढ्छु, केन्द्रीय समिति नमान्ने, स्थायी समिति नमान्ने भन्ने व्यक्ति अहिले आएर फेरि के भनेदेखि अर्को के प्रचण्ड, माधव कुमार र झलनाथको के समूहसँग अन्डरस्ट्यान्डिङ खोज्नको लागि 2 कदम पछि सर्नुभयो भन्ने प्रश्न चाहिँ कुरा के हो भने कि
नेकपा विभाजन गर्ने सवालमा पहिलो त के भने प्रधानमन्त्री ओलीको गुटमै रहेका अलिक शीर्ष तहका अलिक प्रभावशाली नेताहरू पार्टी विभाजनको के पक्षमा उभिए, जसले गर्दाखेरि नेकपा विभाजन गरेर बाहिर गएको सरकार बनाउँदाखेरि सङ्ख्या नपुग्ने, पार्टी विभाजन गर्न सङ्ख्या नपुग्ने स्थिति आयो एउटा। दोस्रो कुरा के भने प्रधानमन्त्री ओलीको एउटा सोच र के रणनीति के थियो भने नेकपा विभाजन गरेर एमाले खडा गरिसकेपछि त्यहाँ के भने नेपाली काङ्ग्रेससँग गठबन्धन के भने गरेर आफ्नै नेतृत्वमा के सरकार बनाउने अनि एमसीसी पनि पास गराउने भन्ने उहाँको रणनीति यहाँ हुन्थ्यो। तर के हो त नि नेपाली काङ्ग्रेसभित्र पनि के विवाद आयो त भने कि शेरबहादुर देउवा त त्यो गठबन्धनको लागि तयार, तर नेपाली काङ्ग्रेसभित्रको के भनेदेखि शेरबहादुर विरोधी लबी चाहिँ यसरी अर्काको पार्टी के भने विभाजन गरेर आएकोमा एउटा बदनाम भइसकेका अथवा छवि धुम्लेका प्रधानमन्त्री ओलीसँग के भनेदेखि चाहिँ संयुक्त सरकार बनाएर के जानु हुँदैन, गलत हुन्छ भनेपछि त अब के हो भने यतातिर शीर्ष आफ्नै समूहका शीर्ष नेताहरूले साथ नदिने, पार्टी फुटाइसकेपछि गइसकेपछि अर्को सरकार पनि नबन्ने नेपाली काङ्ग्रेस हुने सम्पूर्ण नेपाली काङ्ग्रेसले साथ सहयोग दिन नसक्ने अवस्था भइसकेपछि अबको स्थितिमा के भने चाहिँ यो स्थितिमा बडो अप्ठ्यारो स्थितिमा प्रधानमन्त्री ओली परिसकेपछि अब यो के भने समझदारी गर्नुभन्दा बाहेक अर्को विकल्प छैन भन्ने सोचको साथ उहाँले के भने यो के भने अन्डरस्ट्यान्डिङको सुरुवात गर्नुभएको हो। तर यो चाहिँ के हो भने मलाई यो दीर्घकालीन किसिमको अन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्दैन। होइन यस्तो छ, अब यो विषयको बिचमा के भने विधि र पद्धति अनि पद ती एक अर्कासँग जोडिएका के भनेदेखि विषयवस्तु हुन्। जहाँ विधि र पद्धतिको कुरा आउँछ त्यहाँ के भनेदेखि पदको कुरा पनि आउनु के स्वाभाविक हुन्छ। तर मूलत के हो भने प्रधानमन्त्री ओली पार्टी कमिटी, पार्टी पद्धति, पार्टी के भनेदेखि नियमहरूलाई के भनेदेखि लत्याएर निरङ्कुश शैलीमा सरकार चलाउने, पार्टी चलाउने उहाँको के भनेदेखि गतिविधि अथवा उहाँको के भने सोच देखिन्छ। अन्य नेताहरूको ओली के भने विरोधी नेताहरू के भने होइन, प्रधानमन्त्री पनि पार्टीको अन्डरमा बस्नु पर्यो, पार्टीको नीति निर्देशन मान्नु पर्यो, पद्धति मान्नु पर्यो भन्ने किसिमको कुरो के नै हो। र अब अहिले के भने यही बिचको द्वन्द्व नै अहिले के भने चल्दै के भनेदेखि आएकोमा अहिलेको जो अन्डरस्ट्यान्डिङ छ नि, अब त प्रश्न त उठो, अब त्यसो भने कुन चाहिँ के भने समूहको के भने जित भयो त? ओली 2 कदम पछि के भनेदेखि सरेर उनको रणनीति परित्याग गरेका हुन् कि अब के भने यतातिर ओली विरोधी प्रचण्ड माधव कुमार र झलनाथ खनालले के भने विधि र पद्धतिको कुरा जुन उठाएको छ त्यसको पक्षमा म तयार छु भनेर के भने ओली के नै आएको हो कि भन्ने कुरा त अहिले छ नि त। तर मलाई लाग्छ अहिले नै पिक्चर के नै क्लियर छैन। यो चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्मको राजनीति अहिले के भने नेकपाभित्रको विवादको के नै घटनाक्रम हेर्दाखेरि चाहिँ तत्काल ओली निकै अप्ठ्यारोमा परेको हुनाले त्यो अप्ठ्यारोबाट केही अप्ठ्यारोलाई अलिकति केबाट के आफूलाई अलिक मुक्ति गर्न अलिक सहजता वातावरण सिर्जना गर्नको लागि यो के भने ह्यान्डसेक गर्ने अथवा के भने सहमति प्रधानमन्त्री ओलीले खोजे जस्तो लाग्छ। तर यो फेरि के भने कति बेला फेरि यो सहमतिको के भनेदेखि अहिले कुरा फेरि विमति उत्पन्न हुन्छ त्यो चाहिँ भन्न सकिँदैन। होइन अब यस्तो छ जस्तो के भने पार्टी एकता गर्दाखेरि त प्रधानमन्त्री ओली र प्रचण्डको बिचको सहमति भनेको आधी सरकार चलाउने भन्ने कुरा हो। तर जब के ने प्रधानमन्त्री ओलीले सरकार छोड्न तयार नहुने भन्ने किसिमको के ने सन्देश पाइसकेपछि अब नेकपाभित्र के भनेदेखि ओलीसँग जुधेर प्रधानमन्त्रीको आदिकाल मैले पाउनुपर्छ भन्ने शर्त अगाडि जुन के लिएर त्यो सम्झौता कुरा उखाड्दाखेरि फेरि के हो भने यहाँ यो नेकपाभित्र टिक्न दिँदैन ओलीले। त्यसकारण के भने मैले के त्यो सरकार चलाउने कुरा मैले के छोड्देँ, बरु मलाई पार्टी चलाउन दिनु पर्यो भनेर प्रचण्डले भनेको हो नि त। त्यसकारण यो अहिले पनि के भनेदेखि सरकार चलाउने कुरामा ओलीले दिन्छन् भन्ने कुरा त प्रचण्डलाई विश्वासै छैन नि। ओली त किनदेखि कुनै पनि हालतमा सरकार यो प्रधानमन्त्री पद त कुनै हालतमा छोड्न चाहँदैन। किन छोड्ने? यो त के भने अहिले यो प्रधानमन्त्री पद त ओलीको लागि भालुको कम्पट जस्तो भएको छ। अहिले त्यहाँ बसिरहँदाखेरि ऊ सुरक्षित छन्, छोड्ने बित्तिकै त्यही प्रधानमन्त्री कुर्सीले खान्छ खाँदैन। यति भ्रष्टाचार अनियमिततामा के फसेको स्थिति छ।
पार्टीभित्रको यतिकै नै व्यथिति छ। त्यो भएको हुनाले प्रधानमन्त्री ओली सम्पूर्ण कुरा गर्न तयार होलान्, तर प्रधानमन्त्री पद त छोड्न तयार हुँदैन नि त। जति बेला के भने दुईटा पार्टी बीचको जुन एकता भएको थियो, त्यो एकता हुँदाखेरिको दुईटैको बीचको के भने बडो के भने हार्दिकतापूर्ण भएको थियो। अब यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको मूलधारको के भने पार्टी यही नेकपा बन्छ भन्ने मान्छेको सोच थियो र दुवै पार्टीका नेता कार्यकर्ताहरू धेरै के भनेदेखि उत्साहित पनि थिए। तर यसको केही समय पछि नै के देखियो भने यसको जुन एकता चाहिँ धाराशायी हुँदै कमजोर हुँदै गएको भने जब प्रधानमन्त्री ओलीले चाहिँ दुईटा पार्टी बीचको एकताको जुन के भनेदेखि स्पिड थियो नि, त्यो स्पिडलाई पालना गर्ने भन्दा पनि यो नेकपा भनेको त यो मेरो मात्रै हो, पूर्व के भनेदेखि एमाले मात्रै एको हो, पूर्व एमालेको नेता भनेको म मात्रै हो, यो के भने माओवादीहरू त शरणार्थीका रूपमा के भने आएका हुन्, यिनीहरूलाई किन पुछ्नु पर्यो र? आफ्नो पार्टीभित्रका के भनेदेखि हिजो एमालेका प्रतिस्पर्धी माधव कुमार नेपाल झर्नाको कुनै हैसियत छैन, तिनीहरूलाई त के भनेदेखि झिँगाभर यो नगर्ने होइन। अब यो पनि प्रचण्ड पनि पूर्व माओवादी पनि शरणार्थीको रूपमा आएको हुनाले किन के भनेदेखि यसलाई गर्ने भन्ने किसिमको स्थिति आएको हुनाले त्यसपछि दरार भयो। यो एकतालाई मलाई लाग्छ के भने यो एकतालाई के भने यसरी धाराशायी भन्ने सङ्कटमा पुर्याउने काम के भने अरू नेताहरूले भन्दा पनि प्रधानमन्त्री ओलीको महत्त्वाकांक्षा अहमता नेपाल कम्युनिस्ट पार्टीमा देखिएको विवाद मानिसहरूले ख्याल गरेर र मिहिन ढङ्गले विश्लेषण गरेर यो विभाजनतर्फ जान्छ कि यस्तो पनि भन्न थालेका छन्। तर कतिपय मानिसहरू त्यो नेकपाको आन्तरिक नारी जसले छामेको छ उनीहरू चाहिँ यो विभाजन तत्काल हुँदैन भनिरहेका छन्। किनभनेदेखि नेकपाको यो विवाद सैद्धान्तिक विवाद होइन, पदीय विवाद हो र यो विवादमा अलिकति इगो पनि मिसिएको छ। यसकारणले यो विवाद विभाजनतर्फ जाँदैन, किनभने विभाजन हुँदा पार्टी सानो हुन्छ र दल जब सानो हुन्छ त्यसको अंश पनि सानो हुन्छ, हैसियत पनि सानो हुन्छ, प्रभाव पनि सानो हुन्छ। यसकारणले ठुलो बनेको नेपाल कम्युनिस्ट पार्टी फुट्दैन, तर जुटेर पनि फुटेको जस्तो यसले अनुभूति दिलाइरहन्छ, जुटेर पनि नजुटेको जस्तो व्यवहार यसले देखाइरहन्छ। यस्तो खालको विश्लेषणहरू गर्न थालिएको छ। यदि यही विश्लेषण हो भने जुट्नुको के मतलब? जुटेर पनि जुट्न नसक्नु हो भनेदेखि यो जुटाइमा के अर्थ? यस्ता अनेकौं प्रश्नहरू रहेका छन् र यो प्रश्न रहिरहँदाखेरि नेकपाको विवादमा कुन नेताले के भने भन्ने एउटा प्रश्न होला। तर के सरकार जो कम्युनिस्ट पार्टीको छ त्यसले काम चाहिँ राम्रो गरिरहेको छ त, अथवा कम्युनिस्ट आदर्श, दर्शन, सिद्धान्त र संगठनको भावना बमोजिम यसले काम गरिरहेको छ त? यो प्रश्न बडा गम्भीर प्रकृतिको रहेको छ। यो प्रश्नको उत्तर लिएर हामी एकछिन पछि आउनेछौँ। अहिले छोटो विश्राम लिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युज छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ नेकपाको आन्तरिक विवादको सन्दर्भमा। नेकपामा विवाद किन भइरहेको छ भन्ने कुरा एकसरो देखिसकेको छ। लगभग यो विषय प्रष्ट जस्तो पनि देखिसकेको छ। नबुझेको कुरा अथवा उत्तर फेरा नपरेको विवाद चाहिँ विषय चाहिँ यसको समाधान के होला भन्ने रहेको छ। यसको समाधान कतिपय मानिसहरू अंश बन्डा नै हो, पदको विभाजन नै हो, पदको बाँडफाँड नै हो भनेर सपाट रूपमा उत्तर दिइरहेका छन्। यो यति सजिलो विषय हो त? यो प्रश्न गम्भीर प्रश्न बनेको छ। यसमा पहिले जस्तो दुईजना अध्यक्ष मिल्ने बित्तिकै यसको समाधान हुन्छ त? अर्को जटिल प्रश्न बनिरहेको छ। किनभने प्रचण्डले नेकपामा कुट मात्रै बनाइरहेका छैनन्, त्यहाँ उनले समीकरण बनाइरहेका छन् र समीकरणको चित्त बुझेन भनेदेखि उनले एक्लैले गरेको निर्णय टुङ्गोमा पुग्न सक्दैन। पुग्यो भनेदेखि उनी एक्लो नै छन्, समीकरण अर्कोतर्फ हुनेछ,
भत्कनेछ। यो अर्को महत्त्वपूर्ण सवाल बनिरहेको छ। यो सवाल बनिरहेको बेलामा सरकारले राम्रोसँग काम गर्न सकेन भनेर सत्तारूढ दलभित्रै पनि सत्तारूढ दलभन्दा बाहिर विपक्षी दलहरूले र नागरिक समाजले पनि आवाज उठाइरहेका छन्। उनीहरूको आवाजको मूल प्रहार चाहिँ कोभिडको सन्दर्भमा सरकारले खेलेको भूमिकामा रहेको छ। सरकारले सानोभन्दा सानो पनि काम गर्न सकेन भनेर नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल बताइरहेका छन्। उनी यो केवल एउटा व्यक्तिलाई होइन सिङ्गो कम्युनिस्ट दर्शनमाथि नै प्रहार गरिरहेका छन् र भन्दैछन् नेपालमा मात्र होइन संसारमै कम्युनिस्टहरूले हल्ला मचाउन सक्छन्, समाधान दिन सक्दैनन् भनेर। मैले साथीहरूलाई ठिक छ आफ्नो चाहिने आकाङ्क्षा सबैले राख्न पाइन्छ होइन, आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो चाहना, आफ्नो आफ्नो चाहिने सङ्कल्प होइन, अब यो सबैले गर्न पाइन्छ। तर लास्टमा गएपछि त एउटा निष्कर्षमा पुग्नुपर्छ नि, पुगिहाल्छौँ नि भन्ने हेरेर म त ढुक्क छु। यो सरकारको बारेमा त यो सरकार वास्तवमा निरीह हालतमा अहिले चाहिँ पुगिरहेको छ र असफलताको चाहिँ चारैतिर नाङ्गो रूप तस्बिर अगाडि आइसक्यो यो सरकारको र चाहिँ सरकार यो चाहिँ महामारी नियन्त्रणमा पूर्णतः असफल छ भनेर सबैले भन्ने स्थितिमा अहिले पुगेको छ। त्यो किन भन्दाखेरि हामीले त त्यो बेलामा जब यो कोरोनाको कुरा आयो वुहानमा चाहिँ चिनको चाहिँ उसमा यस्तो उत्पत्ति भयो भनेदेखि नै हामी त सरकारलाई बारम्बार सचेत गराउँदै आएका हौँ। ल है चाहिँ यस्तो चाहिँ तयारी अहिलेदेखि गरौँ होइन, आवश्यक सामग्रीहरू जोडदाम गरौँ, स्वास्थ्य सामग्रीहरू जोडदाम गरौँ, अस्पतालहरूको स्थिति राम्रो राखौँ, अब चाहिँ भोलि क्वारेन्टाइन र चाहिँ भोलि आइसोलेसनका स्थितिलाई राम्रो राखौँ भनेर हामी भन्दै पनि आएको र आखिरमा मैले त आफ्नै नेतृत्वमा मैले त चाहिँ गएर चाहिँ लिखित रूपमा नै चाहिँ प्रधानमन्त्रीलाई प्रधानमन्त्रीजी लडाइँ फेरि यस्तो छ है भनेर चाहिँ पटक पटक भनेको होइन र लगेर चाहिँ सबै लेखेर चाहिँ दिएको। तर पनि सरकार जति चाहिँ तयारी गर्नु पर्थ्यो त्यो तयारी नगरेर अलमस्त बस्यो, जसले गर्दाखेरिमा अहिले फेरि आएर चाहिँ यत्रो सङ्कट अनि देशमा देखिएको छ। अब चाहिँ यो आइसियुको प्रबन्ध चाहिँ छैन, भेन्टिलेटरहरूको कमी छ, अनि त्यहाँ चाहिँ यो आइसोलेसन र चाहिँ क्वारेन्टाइनको व्यवस्था राम्रो हुन सकिरहेको छैन। त्यसै अकालमा मान्छेहरू चाहिँ हस्पिटलको द्वारमा पुगेर मरिरहेका छन् होइन। यस्तो चाहिँ बेचल्लीको अवस्था किन यो सरकारले पुर्यायो? त्यसकारण यो सरकारको चरम असफलता र कम्युनिस्ट सत्ताले मैले त्यसै भएर भन्छु कि समस्या जन्माउन सक्छन्, हल्ला मचाउन सक्छन् कम्युनिस्टले, तर समाधान दिन सक्दैनन्। कुनै पनि समस्याको न दुनियाँका कुनै कम्युनिस्टले दिएका छन् समाधान मानवीय समस्याको, न नेपालको कम्युनिस्टले दिन सक्छ। त्यसमा कम्युनिस्ट असफलताको यो नमुना हो, कम्युनिजमको असफलताको नमुना हो। नेपाल कम्युनिस्ट पार्टीको सरकारको काम गराएको ढाँचालाई लिएर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै प्रहार गरेका छन् नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले। उनले विश्व कम्युनिस्टले पनि समाधान दिन नसकेको यसैकारण विलय भएको कुरा विश्लेषण गरेका छन्। नेपालमा पनि कम्युनिस्टहरूले हल्ला गर्न सक्ने, प्रचार गर्न सक्ने, समाधान दिन नसक्ने उनको अर्को ठोकुवा रहेको छ। उनले यसरी ठोकुवा गरिरहँदाखेरि सरकारकै एकजना मन्त्री चाहिँ कडा जवाफ दिइरहेका छन्। उनको जवाफ विपक्षीलाई पनि छ, त्यो भन्दा कडा जवाफ चाहिँ उनको पार्टीभित्रका विपक्षीको छ, विपक्षीलाई छ जो सरकारमाथि प्रहार गरिरहेका छन्। उनी भन्दैछन् सरकारमाथि प्रहार भइरहेको छ, सरकार स्थिर होस् भन्ने जनताको कामना छ, तर पार्टीभित्रकै नेताहरू यो सरकारलाई अस्थिर बनाउने, सरकार भत्काइदिने, असरल पारिदिने यो खालको ध्यानमा लागेका छन्। र हिजो अस्ति कोरोनामा सरकारले भूमिका खेलेन भन्ने, अहिले भूमिका खेल्दाखेरि अनेक बहाना गरेर अर्को विषय निकाल्ने यी कामहरू भइरहेका छन् भनेर उनले कडा भन्दा कडा जवाफ फर्काएका छन्।
अहिलेसम्म हामीले गरेका उपायहरू पर्याप्त भएका छैनन् भने यो कुरा सुधारेर यो ढङ्गले काम गरौँ। सरकारले यहाँनिर गरेको कुराले चाहिँ अझ यसलाई बल पुग्नका लागि यसो गर्दा हुन्छ भनेर आलोचना पनि गर्नुहोस्। त्यो आलोचनाले सरकारलाई कुनै क्षति गर्दैन। राम्रो सुझाव भयो भने त्यसले यसलाई नियन्त्रण गर्नका निम्ति सहयोग नै पुग्छ। यो अस्पतालको 61औं वार्षिक उत्सवका दिन मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाईँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निम्ति लड्ने यो नै अन्तिम युद्ध होइन। 5 वर्ष जनताले म्यान्डेट दिएकै छन्। म्यान्डेट पछि त्यो खेलमा लाग्दाखेरि पनि केही बिग्रिँदैन। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म अपेक्षा गर्छु, आग्रह गर्न चाहन्छु, बेला अनुसार हाम्रा वचनहरू र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई पनि निगरानी गरिरहेका हुन्छ। सबै जनताको नजरमा हामी परीक्षामा नै छौँ। सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाईँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ। नेकपा भित्रको विवाद एउटा पार्टी भित्रको विवाद रहेको छ र नेकपा भित्रको विवादमा सरकारले राम्रोसँग काम गर्न सकेन भन्ने अर्को पनि विवाद थपिएको छ। यी दुवै विषय जहाँ केपी शर्मा ओलीले नेतृत्व गरेका छन् र दुवै ठाउँमा केपी शर्मा ओली असफल रहेको नेकपाका नेताहरूको निष्कर्ष रहेको छ। यो निष्कर्ष निकालेर स्थायी कमिटीमा छलफल भयो, तर त्यो स्थायी कमिटीको बैठकको सुरुवातमा निकालिएको यो निष्कर्ष या भनौँ आक्षेपलाई निष्कर्षमा चाहिँ कसरी पुर्याइने छ त? स्थायी कमिटीको बैठक त नबस्ने नबस्ने यस्तो खालको अलबलमा रहेकै छ। यस्तो बेलामा नेकपाले अब यो विषयको समाधान कसरी दिन्छ होला त? कार्यदलले पदको विभाजन गर्ने, कार्यदलमा रहेका मानिसहरू मन्त्री हुने यस्ता हल्लाहरू चलिरहेका छन्। केही मुख्यमन्त्रीहरू परिवर्तन हुने यस्ता हल्ला पनि चलि नै रहेका छन्। यो मात्र एउटा पक्ष हो कि जस्तो नेपालीमा एउटा उखान छ, भेडा भेडासँग बाख्रा बाख्रासँग। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बलेर मिलेर बनेको नेकपा अब कतै पुरानै स्वरूपमा फर्कने त होइन, अर्को यो चर्चा पनि चलि नै रहेको छ। कतिपय मानिसहरू भनिरहेका छन् प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य लगायतका पूर्व माओवादी खेमाहरूको एउटा बैठक बसिरहेको, छलफल विमर्श गरिरहेको चर्चाहरू पनि आइ नै रहेका छन्। यसले यो नेकपा भन्दा बाहिर गएर सहमतिको कोसिस गर्ने, अर्को समीकरण बनाउने, अर्को गठजोड हुने यस्तो खालको चर्चाहरू पनि चलि नै रहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कङ्ग्रेससँग लाइन मिलाएर सरकारलाई जोगाउने ध्याउनमा लागेको यो खालको कुराहरू पनि चलि नै रहेका छन्। खासमा हो चाहिँ के? खासमा नेकपाले यो विवादको समाधान खोजेको चाहिँ कसरी हो? उसले चाहेको समाधान कस्तो प्रकारको हो? पार्टी भित्रको बेमेललाई उसले पदीय भागबण्डाबाट मात्रै मिलाउन खोजेको कि देशभरि छरिएको यो असन्तुष्टिलाई पनि उसले सम्बोधन गर्न खोजेको? सवाल चाहिँ यहाँनिर खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।